सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि भन्न चाहन्छौँ। यो विपदमा हामी निर्देशन जारी गर्नको लागि बसेका होइनौँ, हामी तपाईँसँग सल्लाह छलफल गर्न चाहन्छौँ कि खर्च गर्ने त्यो दबाब सिर्जना हाम्रो पार्टीबाट संसदमा उठ्नु पर्यो र त्यो चाहिँ स्थानीय तहसम्म सञ्चालन गर्न सक्यो भने त्यसले पनि असाध्यै राम्रो प्रभाव दिन्छ। भावी वर्षाको कारण माथि एउटा पानी खसिरहेको छ, पहिरो आइरहेको छ, होइन त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने माथि गाउँलाई कुनै एउटा सम्म ठाउँ बनाइदिएर पानी सिध्यो अब फेरि रिकभरीमा जाने उसको जाने होइन। हाम्रो डिजास्टर नेपालमा 24/7 हो। पानीको फ्लो कति थियो र त्यहाँबाट पानी कति निस्कियो र कति पानी ब्याक भयो र कसरी डुबान भयो यो विषयमा सायद हाम्रा मान्यजीवहरूले बुझ्न र स्टडी गर्न र साइन्टिफिक रिसर्च सहित यसलाई डाटा निकालेर सदनमा अब यस विषयमा बोल्नु सम्भवतः सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो राष्ट्रपतिका राटका साथीहरू विभिन्न ठाउँमा चाहिँ पुग्नुभएको छ। सबै ठाउँमा होइन, कतिपय आवश्यक ठाउँमा एकदम छिटो पुग्नु भएको छ। हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान्, त्यहाँ ध्यान दिनु पऱ्यो। सरकारलाई घचघचाउने काम हामी निरन्तर गरिरहन्छौँ, कमजोरीहरूलाई औलाउने काम गरिरहन्छौँ र सरकारको सहयोगी तिनै तहका सरकारको सहयोगी बनेर रासोपा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा बाटोमा सडकमा जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ रासोपा रहन्छ। हामीले हवाई भाडा त्यतिखेर सरकारले कस्तो सहयोग गर्नुपर्छ, ती व्यवसायीलाई कस्ता कस्ता कुरामा इन्टरभेन गर्नुपर्छ, जे गरेर भए पनि यतिखेर न्यूनतम भाडा दरमा हवाई यात्रा गर्नको लागि नेपाली जनतालाई त्यो राहत उपलब्ध गराउनको लागि सरकारले तत्काल काम गर्नु पर्यो भनेर हामीले उहाँहरूसँग छलफल गरेका छौँ, ध्यान आकर्षण गराएका छौँ र त्यहाँ मन्त्रालयबाट यो विषयमा प्रतिबद्धता जारी गरिएको छ। पहिलो चाहिँ उद्धार र राहत होइन, रिलिफ र रेस्क्युमै ध्यान दिनुपर्छ। यो दुई दिन, तिन दिन, चार दिन जस्तो इमिडिएट रिस्पोन्स, त्यसमा हाम्रो एक किसिमको आलोचनात्मक टिप्पणी रहेको कुरा यहाँहरूलाई हामीले अस्ति पनि भन्यौँ, केन्द्रीय समितिको बैठकमा पनि यसमा छलफल गऱ्यौँ, हिजो संसदीय समितिमा पनि कुराहरू राख्यौँ। म आफैले पनि सरकार यदि असंवेदनशील, अलिअलि अक्षम, चुकुम्बासी, हुकुम्बासी अन्य विकृतिहरू पनि उजागर हुँदै गर्छन् क्या, यो क्राइसिसमा नङ्ग्याइ नाङ्गिन्छ नि त होइन, नङ्गिँदाखेरि चाहिँ समाजका विकृत कुरूप रूपहरू पनि आउँछन् बाहिर। आज हामीले यस्तो अवस्थामा के कस्तो छ, हाम्रो विभिन्न पार्टीको तर्फबाट विभिन्न स्वत स्फूर्त रूपमा साथीहरूले उद्धार राहत र सहयोगहरू गरिरहनु भएको छ। र्याटको टिम, ऱ्यापिड एक्सनको टिम त बर्सातको दोस्रो दिनदेखि नै उहाँहरू रातारात खटिसक्नु भएको थियो विभिन्न घटनास्थलहरूमा। हामीले कसैको निर्देशन र कसैको वर्दी पनि पुरेनौँ, हामी आफ्नै तर्फबाट एउटा राजनीतिक दलको धर्म जुन हुन्छ, कर्तव्य हुन्छ, हाम्रो एउटा जिम्मेवारीपन हुन्छ, त्यो अनुसार हामी अगाडि बढ्यौँ। र यसरी नै हिजो भर्खर हाम्रो सह कोषाध्यक्ष वसुमाया दिदीले एउटा ठाउँमा गएर आफ्नै तर्फबाट राहत बाँड्दै हुनुहुन्थ्यो। आज कोही साथी तोसिमाजीले कतै केही सहयोगको लागि मैदानमा हुनुहुन्छ। यसरी हामीले विभिन्न कामहरू गरिरहेका छौँ तर कतै छुटिएको त छैन, कतै कुनै जानकारी हामीले नपाइराखेको पो हो कि भनेर यो साक्षात्कार पनि हामी चाहन्थ्यौँ र तपाईँहरूसँग हामी छलफल गर्न चाहन्थ्यौँ। अरू हाम्रो प्राथमिकता के हुनुपर्छ, हामी कहाँ पुग्नुपर्छ, कतै केही छ भने भनिदिनुहोस् है हामीलाई भनेर यो तपाईँहरूसँग हामी प्रत्यक्ष रूपमा भेटघाट गर्न खोजेको र हामीले हाम्रो उपसभापति पनि आइसक्नुभयो, पार्टी सभापति हुनुहुन्छ, हाम्रो कार्यवाहक महामन्त्री हुनुहुन्छ, हाम्रो सहकोषाध्यक्ष हुनुहुन्छ, हाम्रो माननीय गणेश पराजुली हुनुहुन्छ, हाम्रो काठमाडौँ जिल्लाका सभापति लगायत हुनुहुन्छ, सबै हामीहरू छौँ र यहाँबाट यो काठमाडौँमा हुँदै गरेको एउटा सुरुवात मात्र हो। यसलाई हामी विभिन्न निर्वाचन क्षेत्र र विभिन्न यो अहिले जुन दुर्घटनाहरू भएको छ, प्रकोप विपत्तिहरू भएको छ, त्यो सबै ठाउँमा हामी पुग्नेछौँ र यसलाई निरन्तरता दिनेछौँ। आज यो सुरुवात हो र यसमा म
यो यो खासै कुनै औपचारिक कार्यक्रम होइन, न सुखद कार्यक्रम पनि होइन, यो एउटा यस्तो परिस्थिति जन्य कार्यक्रम हो। त्यसैले गर्दाखेरि यस्तो कार्यक्रममा हामीले शुभकामना वा अध्यक्षता वा स्वागत मन्तव्य धन्यवाद यस्तो केही पनि हुँदैन। यहाँ हामी प्रत्यक्ष रूपमा हाम्रो छलफलमा आउनेछौँ र छलफलमा आउँदै गर्दाखेरि हाम्रो नेतृत्वबाट, हाम्रो उपसभापतिबाट, कार्यवाहक महामन्त्री लगायत सबैबाट सन्दर्भ अनुसार सम्बन्धित जिज्ञासाहरू र तपाईँहरूले कुनै सुझाव छ, कुनै सरोकार छ र कुनै जानकारी हामीबाट चाहनुहुन्छ वा हामीबाट कुनै अपेक्षा छ, यस्तो गरिदिँदा हुन्थ्यो भन्ने छ भने सुझावको रूपमा तपाईँहरू दिन सक्नुहुनेछ। र यो कार्यक्रम यसरी नै म सभापतिज्यूबाट नै सुरुवात गर्न चाहन्छु। विशेष गरेर आज यो छलफल कार्यक्रम चाहिँ मिडिया र साथीहरू अलिक धेरै उपस्थित हुनुभएको छ, धन्यवाद। यो अलिकति उपत्यकाभित्र रहनुभएका पार्टीका साथीहरू र वरपर काभ्रे सिन्धुपाल्चोक जहाँ चाहिँ अलिक बढी इफेक्टेड पनि भएको छ, भक्तपुर ललितपुर लगायतका साथीहरू उपस्थिति अलिकति बाक्लो भएको हुनाले हामीले यो छलफल कार्यक्रम राख्यौँ। त्यो छलफललाई चाहिँ सार्वजनिक गर्दा फरक पर्दैन भनेर एउटा सार्वजनिक छलफलको सानो कार्यक्रम हामीले तत्काल राख्यौँ, किनभने भोलिबाट घटस्थापना लाग्दैछ, बिस्तारै बिस्तारै अलिकति फेस्टिभल मोडमा जाने अवस्था रहन्छ। तर त्यसो भनिरहँदा यो चाहिँ बाढी पहिरोबाट पीडित भएकाहरूको दशैँ कस्तो हुन्छ होला? उहाँहरूको जीवनमा एउटा ठुलो बाढीले वितण्ड ल्याएको छ, कतिले परिवारका प्रियजन गुमाउनु भएको छ। त्यस्तो बेलामा राजनीतिक दलका रूपमा हाम्रो विशेष गरेर यहाँ बसेर हामीले गर्ने काम के हुन्छ भनेर हामी यो छलफल गर्न चाहन्छौँ। र यो छलफलमा दुईवटा कुरा छ, एउटा कुरा सरकारका कमी कमजोरीका बारेमा हामीले विभिन्न माध्यमबाट भन्यौँ, सरकारलाई आलोचना गर्नुपर्ने विषयहरूमा आलोचना पनि गऱ्यौँ। तर अब दोस्रो पाटो आएको छ, हामी आलोचना गर्ने प्रतिपक्ष होइन, सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि भन्न चाहन्छौँ। अब हामी दोस्रो मोडमा आएका छौँ, हिजोसम्म हामीले सरकारले यो कमी गर्यो, यस्तो कमजोरी गर्यो, किन यसो गर्यो भनेर हामीले विभिन्न टिका टिप्पणी आलोचना भनौँ अथवा आफ्नो ढङ्गले त्यसलाई प्रस्तुत गर्यौँ। तर अब सँगसँगै हुन त आजबाट मात्र हामी जिम्मेवार भएका होइनौँ, पहिलो रातबाट नै हाम्रो साथीहरू फिल्डमा खटिनु भएको छ। हामीले साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ, र कतिपय बेला अब प्रश्न पनि तपाईँले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ, त्यो प्रश्नलाई पनि जवाफ नदिनु, हामीले के गर्यौँ भन्ने कुरा एकपटक हेरौँ न, हामीले गऱ्यौँ गरेनौँ खोजेर हेरौँ, गरेकै रहन्छौँ, देखिने गरी गरेका छैनौँ कि, त्यो सबै कुरालाई हामीले प्रश्नमै छोडिदिएका छौँ। तर साधारण जानकारीका लागि मात्र मैले के भन्न खोजेँ भने डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ, ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ, च्याप्ले खोलादेखि अन्य विभिन्न ठाउँमा, काभ्रेमा, सिन्धुपाल्चोकमा जहाँ जहाँ साथीहरू बाटोहरूमा दौड्नु भएको छ उहाँहरू खटिने रहनु भएको छ, अझै पनि त्यो निरन्तरता छँदैछ। तर अब हामीले यो चाडपर्वका बेलामा आजको छलफलमा साथीहरूले के सल्लाह सुझाव दिनु पऱ्यो र त्यसपछि हामीले कुन रणनीति बनाउने, त्यसपछि हामी छलफल गर्छौँ कि अब हामीले आम नागरिकलाई कसरी सेवा दिन सक्छौँ, सरकारलाई कहाँ कहाँ हामीले साथ दिने, सरकारलाई खबरदारी गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, समन्वय गर्ने विभिन्न निकायहरू, स्थानीय निकाय लगायत प्रदेश र केन्द्र सरकारसँग हामीले शीर्ष नेतृत्वले कहाँ कहाँ समन्वय गर्ने हो, त्यो कुरामा हामी छौँ। तर तपाईँहरूले फिल्डमा बसेर, बाहिर बसेर, अहिले भनौँ न हामी जहाँ बसेको छौँ त्योभन्दा अलिक पर बसेर, आफ्नो गाउँ ठाउँ वरपर बसेर तपाईँहरूले देख्नुभएको समस्या के हो र पार्टीका रूपमा हामीले र यो समाजको जिम्मेवार नागरिकका रूपमा हामीले अब यो चाडपर्वमा तत्काल हामीले गर्नुपर्ने राहत उद्धारका कामहरूलाई के कुरालाई तपाईँहरूले जोड दिनुभएको छ र यसै छलफल मार्फत हामीले अब आलोचना होइन सरकारलाई पनि सल्लाह सुझाव, के कस्ता सल्लाह सुझाव तपाईँले तपाईँको ठाउँबाट देख्नुभएको छ? कहिलेकाहीँ नेतृत्वले माथि बसेर देखेका कुराहरूलाई निर्देशन दिने अथवा त्यसबारेमा चाहिँ भन्नुपर्ने कुराहरू भनिदिनेले मात्र गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ए यस्तो कुरा ध्यान दिएन, यति पनि भनिएन, यो कुरा समावेश भएन भनेर पार्टी पङ्क्तिका अर्को तहका साथीहरूबाट प्रश्न र जिज्ञासा प्रायः आइरहन्छ। यो विपदमा हामी निर्देशन जारी गर्नको लागि बसेका होइनौँ, हामी तपाईँसँग छलफल गर्न चाहन्छौँ, किनभने पार्टीका विभिन्न तहका जिल्ला सभापतिहरूदेखि लिएर जिल्ला, विशेष गरेर जिल्ला र पालिकासम्मका साथीहरू पनि उपस्थिति छ, यहाँ शुभचिन्तक साथीहरूको उपस्थिति छ। त्यस कारणले यो केन्द्रले निर्देशन दिने होइन कि तपाईँले के देख्नुभयो फिल्डमा, यो पाँच सात दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज
पार्टीले गर्दियोस् पार्टीको रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ, जो यो क्षतिबाट विचित्त हुनुभएको परिवार हुनुहुन्छ, त्यहाँसम्म हामी कसरी पुग्न सक्छौँ, कुन ढङ्गले हामी पुग्दा हुन्छ र त्यो अपेक्षा के छ, त्यो कुरा गरौँ भनेर आज हामीले खुल्ला छलफल राखेका हौँ। खुल्ला छलफलमा सहभागी हुने साथीहरूले ह्यान्ड रेज गर्न सक्नुहुनेछ, औपचारिक त केही पनि छैन, हामी बढी साथीहरूको सुन्छौँ र त्यसपछि थप केही रेस्पोन्सहरू चाहियो भने हेरेर हामी मध्ये जसले रेस्पोन्स गर्नुपर्ने हुन्छ रेस्पोन्स गर्छौँ, र रेस्पोन्स गर्नु नपर्ने कुराहरू रहेछ भने हामी त्यसलाई टिप्छौँ, र यो छलफल सकिएपछि मिडियाका साथीहरूलाई चाहिँ नि पार्टी प्रवक्ताले तपाईँहरूका जिज्ञासाहरूको एन्सर पनि गर्नुहुनेछ, तर अहिलेलाई चाहिँ हामी छलफल गर्छौँ र छलफल यो विपदमा केन्द्रित छ, चाडपर्वमा विपदमा परेका आम नागरिकको विषयमा केन्द्रित छ, उहाँहरूलाई हामीले कसरी सघाउन सक्छौँ भन्ने भन्ने कुरामा केन्द्रित छ, र राजनीतिक दल कसरी जिम्मेवार बन्न सक्छ, त्यो जिम्मेवारी हाम्रो के जिम्मेवारी बन्छ, यसमा विषयभित्र मात्र केन्द्रित रहेर हामी लगभग एक घन्टाको यो छलफल सञ्चालन गर्नेछौँ। म आजको कार्यक्रम एकदमै ढिला हुनुभएको म क्षमा प्रार्थी छु, अहिले अब सोह्र श्राद्धको अन्तिम दिन भएको हुनाले कतिपय साथीहरू त्यसमा समय लागेर व्यस्त पनि हुनुभयो, समितिमा का बैठकहरू समय समाप्त भएनन् र लामो लाग्यो, त्यस कारणले पार्टीकै बैठक हो अलिकति ढिला भए पनि ढिला हुँदैछ है भनेर आन्तरिक रूपमा खबर त गरेका थियौँ, तर सञ्चारकर्मी साथीहरूलाई चाहिँ अलि अगाडि नै सूचना भएर साथीहरूले धेरै समय कुर्नु भयो, म त्यसका लागि क्षमा चाहन्छु। जेनरली पार्टीको आन्तरिक बैठक भएको हुनाले हामीले चाहिँ अलिकति ढिलै हुने भयो भनेर छलफल त गर्दै थियौँ, तर त्यसका बावजुद पनि यहाँहरूले धैर्यपूर्वक बसिदिनु भयो, म त्यसका लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र छलफल सुरुवात गर्छु। यसलाई चाहिँ सहज रूपमा अगाडि बढाइदिनुको निमित्त म प्रवक्ताज्यूलाई नै अनुरोध गर्छु र साथीहरूका नदोरिने जिज्ञासा सल्लाह गुनासो होइन, आज आलोचना होइन, आज सल्लाह सुझाव, त्यो सुझाव हामी मार्फत सरकारलाई, हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्, आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ, अब हामी सहयोगको चरणमा आइपुगेका छौँ, समन्वयको चरणमा आइपुगेका छौँ, ताकि पीडितसम्म हाम्रो हात पुगोस्, हाम्रो साथ पुगोस्, हाम्रो सहयोग पुगोस् र उहाँहरूसँग उहाँहरूको आवाज हामी कहाँ आइपुग्ने त्यस्तो माध्यम बनोस्, मेरो विचारमा मैले यसलाई स्पष्ट पारे जस्तो लाग्छ। साथीहरूले अलिकति नछेकिदिएर मद्दत गर्नुपर्ने हो, सञ्चार गर्ने साथीहरूले अलिकति साथी अलिकति दुःख छ है, अलिक सानो छ हल, नछेकिदिनु भयो भने अलिक स्पष्ट देख्न र भन्न पाइन्छ, नदोहोऱ्याइकन एकदम स्पष्ट आफूसँग बोल्नको लागि बोल्नु पर्दैन, आफ्नो आवाज अरू कसैले बोलिदिए पनि फरक पर्दैन, तर महत्त्वपूर्ण यस्तो होस् कि तपाईँबाट सुनिएका कुरालाई कार्यान्वयनको चरणमा लिएर जाँदाखेरि यसले मद्दत गर्न सकोस्, यसका लागि मैले फ्लोरलाई ओपन गरिएको जानकारी गराएँ, मैले प्रवक्ताज्यूलाई माइक दिएँ। पूर्व तयारी नहुँदाखेरि सरकारले केसम्म गर्यो त्यो हामी सबैलाई थाहा छ, अब सोलसनको बाटोमा नाका हुँदै राजधानी भित्रिनेर बाहिरिनेको संख्या एकदमै चार छ, अघि हाम्रो आदरणीय दाइले भनिसक्नु भयो सार्वजनिक शौचालयको दरकार आवश्यक छ, त्यसमा हामीले काम गर्न सक्छौँ। अर्को त्यहाँनिर सवारी चाप हुँदाखेरि त्यहाँनिर हजारौँको संख्यामा पैदल यात्रीहरू हिँड्नुहुन्छ, उहाँहरूलाई सहज तरिकाले रासुपा पाइपोर्सले कलङ्कीसम्म मात्र ड्रप गर्न सक्यो भने पनि उहाँलाई धेरै राहत हुन्छ, त्यो अभियानमा हाम्रा राज्य साथीहरू लगायत हामी चन्द्रगिरी काठमाडौँ नजिकका साथीहरूले त्यसमा हेल्प गर्न सक्छौँ। अर्को कुरा अब पुनर्निर्माणतिर लागौँ, राज्यले पीडितलाई मलम लगाउने केही पनि दिँदैन, एउटा लास्टको 50,000 तोकेको छ, 2,00,000 रुपियाँ तोकेको छ, त्यसले मलम पट्ने हुँदैन। अब पुनर्निर्माणको लागि अत्याधिक प्रभाव क्षेत्रमा स्थानीय तहमा जुन बजेट आलोकित भएको छ, भजिगत तर्फको 60% बजेट पुनर्निर्माणमा खर्च गर्ने त्यो दबाब सिर्जना हाम्रो पार्टीबाट संसदमा उठ्नु पर्यो, र त्यो चाहिँ स्थानीय तहसम्म सञ्चालन गर्न सक्यो भने त्यसले पनि असाध्यै राम्रो प्रभाव दिन्छ। र अर्को यो नागुन्या सुरुङमा जो अस्ति जुन आपतको बेलामा दुई तिन दिन थियो आखिर राम्रो तरिकाले सञ्चालन गर्न सकिने रहेछ, यो बिचमा गाडी जाम हुँदाखेरि त्यो बाटोलाई पनि सही ढङ्गले सञ्चालन गर्नको लागि त्यो प्रभाव भयो भने असाध्यै राम्रो हुन्छ, किनभने हाम्रो चन्द्रगिरी नगरपालिकाको मेयर साहब कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, अहिले कार्यवाहक प्रधानमन्त्री प्रकाशजी हुनुहुन्छ, उहाँको ठाडो निर्देशनमा त्यो खोल्यो, अब हामीले दबाब विधायकको खोल चाहिँ खुल्दैन, त्यो हामी हेर्न बाँकी छ। अर्को कुरा चौपाया त्यो मासु जानी पदार्थहरू काठमाडौँ भित्रै गर्दाखेरि सडकको चाहिँ खाल्डा खोटी र त्यो प्रेसरले गर्दाखेरि बाटोमै मर्ने सम्भावना छ, त्यो मरेको मृत चौपायाहरू मासु जान्ने पदार्थको लागि ल्याउने चिजहरू पनि काठमाडौँ नभुटाउनको लागि जुन जुन ठाउँबाट ट्रान्सिट भएको छ हाम्रो राजसभाका साथीहरू चाहिँ त्यो क्वारेन्टाइन चेक पोस्टमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निगरानी गराउनु पर्नेछ, किनभने क्वारेन्टाइनकै अधिकृतहरू प्रहरी प्रशासन मिलेर मरेका
बनेका चौकाहरूलाई चाहिँ नि काठमाडौँ क्षेत्रको धेरै समय भइसक्यो, यसलाई पनि हामीले ध्यान आकर्षण गर्न सक्नुपर्छ भन्ने यो मेरो सुझाव मैले राखेँ। धन्यवाद। हामीले चाहिँ तपाईँको कुनै पनि त्यस्ता किसिमका पार्टीको कतैबाट पनि केही किसिमको झलपल नदेखिने टाइपका चाहिँ हामीले त्यसरी गऱ्यौँ। यो सबै कुरा यहाँलाई अवगत नै छ र अहिले पनि यहाँ सल्लाह सुझावहरू भइरहेछ, साथीहरूले सल्लाह सुझाव दिइरहनु भएको छ। यो चाहिँ तत्काल हिजो जुन घटना भयो त्यसलाई चाहिँ अहिले तत्काल हामीले कसरी राहत दिन सक्छौँ, त्यसलाई तत्काल हामीले चाहिँ कसरी रिलिफ दिन सक्छौँ भन्ने विषयमा मात्रै केन्द्रित रह्यो भन्ने पहिलो खोजेँ। तर हामी के मैले मलाई चाहिँ के लाग्छ भने अहिले हामी यसरी खट्यौँ, हामी आफ्नो पनि ज्यान जोखिम गरेर त्यसरी खटिरहेछौँ, अनि अब फेरि एक वर्षपछि दुई वर्षपछि फेरि यस्तो किसिमको हुन्छ त्यसको बारेमा चाहिँ हामीले पहिले सोच्नु। विदेशमा तपाईँहरू हामी म आफै पनि विदेशमा बसेको छु, विदेशमा कुनै पनि पहिरो बाढी सुनामी आउनुभन्दा अगाडि त्यहाँ साइरन भन्छ, त्यो साइरनको व्यवस्था हामीले चाहिँ तपाईँको चाहिँ हामीसँग वैज्ञानिकहरू छन् उहाँहरूसँग अथवा हामी चाहिँ मनसुनका साथीहरू हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गरेर त्यो किसिमको चाहिँ हामीले चाहिँ बसाल्न त्यो किसिमको सिस्टम हामीले चाहिँ बसाल्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा अब हामीलाई मोटामोटी थाहा भइसक्यो कि देशैभरि पानी पहिरो गइरहँदाखेरि अथवा अविरल वर्षाले गर्दाखेरि कुन कुन ठाउँमा चाहिँ कस्ता कस्ता चाहिँ एरियामा चाहिँ त्यही किसिमका क्षतिहरू हुन सक्छन्, पहिरोहरू जान सक्छन्। अब हामीले चाहिँ के गर्नुपर्छ, यो चाहिँ मेरो व्यक्तिगत सोच मैले यहाँलाई भन्दैछु, मेरो विचारमा के गर्नुपर्छ भने उहाँहरूलाई सरकारले एउटा नीति बनाएर त्यहाँबाट चाहिँ पुनर्वासमाथि चाहिँ सुरक्षित ठाउँमा चाहिँ लैजानुपर्छ जस्तो लाग्छ। राष्ट्रपतिले यो विषयमा चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ यो विषयमा चाहिँ अलिकति ध्यान पुर्याउन आवश्यक छ। र अर्को कुरा भनेको एउटा माथिबाट भारी वर्षाको कारण माथिबाट पानी खसिरहेको छ, पहिरो आइरहेको छ, होइन, त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने माथि गाउँलाई कुनै एउटा सम्म ठाउँ बनाइदिएर, पहाड छ माथि त्यो पहाडलाई हामीले चाहिँ सम्म ठाउँ बनाइदिएर त्यही एउटा पोखरी जस्तो चाहिँ आठ दसवटा पोखरी बनाइदियो भने कतिपय पानीहरू चाहिँ तपाईँको त्यही जम्मा भएर क्षति पनि त्यसले चाहिँ कम हुनसक्छ। र ढलानमा तपाईँको चाहिँ राज्यले एउटा नीति सरकार राष्ट्रपतिले त्यसमा अलिकति पहल गर्न आवश्यक देख्छु मैले। ढलान अनि त्यसपछि अब जुन जङ्गलहरू चाहिँ हाम्रो चाहिँ विनाश गरिरहेका छन् त्यसमा चाहिँ राज्यले अलिकति नीतिगत रूपमा कडाका साथ अगाडि बढ्नु भएको मैले देखेको छु। किनभने हामी अहिले यहाँ जुन चाहिँ गर्छौँ पार्टीले फेरि हाम्रो चाहिँ अब पार्टीले नहुनु मानवीय हामी मानवको मानवताको नाता पनि हामीलाई केही पर्दाखेरि हामीले त्यो किसिमको हामीले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। तर भोलिको दिनमा फेरि हामी यसरी कुदिरहनु त भएन नि त, आउने पाँच वर्ष दस वर्ष पछाडि पनि हामीले अहिलेदेखि नै त्यो किसिमको नीति चाहिँ राष्ट्रपतिले बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। पहाडी सिद्धो अब फेरि रिकभरीमा जाने उसमा जाने होइन, हाम्रो डिजास्टर नेपालमा 24/7 हो, भोलि पनि डिजास्टर हुनसक्छ, योभन्दा ठुलो डिजास्टर हुनसक्छ, योभन्दा ठुलो पानी परेर आउनसक्छ। अहिले पनि तपाईँको प्रेडिक्सन हेर्नुहुन्छ भने त्यस्तै छ, भनेको मतलब हाम्रो प्रिपेरेसन के छैन भनेर प्रिपेरेसनको लाई एक्टिभेट गरिरहनु पऱ्यो। एउटा टिमले रिकभरीमा काम गरिरहेको छ, अर्को टिम चाहिँ चुप्लाएर बस्ने होइन नि त, प्रिपेरेसनको फेज कहाँ पुगो, सामान छैन, हामीले सपोर्ट गर्ने हामीसँग मेकानिजम भएन, यो भएन ऊ भएन भनिरहेको छ, कहिले किन्ने त्यो सब सामानहरू, प्रत्येक जिल्ला जिल्लामा प्रत्येक सेन्टर सेन्टरमा ती सामानहरू त्यो त्यसलाई रेस्पोन्स गर्ने सामानहरू तुरुन्तै किन्नु पऱ्यो नि त, त्यसको फास्ट्र्याक मेकानिजमको लागि हामीले त्यहाँनिर अलिकति गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ तपाईँ क्लाइमेट चेन्जको इस्यु चाहिँ यसमा जोडिएको भन्नु आज सोल घुम्नुको त्यसमा चाहिँ डाइरेक्ट कोरिनेसन देखिएको थियो, तर यो केसमा छैन भनेर आइरहेको छ। तर वास्तवमा भन्यो भने यो क्लाइमेट चेन्जसँग डाइरेक्ट लिङ्केज हो, बङ्गलादेशले लस एन्ड ड्यामेजको लागि काम गरिवरि उसले भोइडर पाउन थालिसक्यो, तर हाम्रो यत्रो क्लाइमेट सेन्सिटिभ जोनमा छौँ, हामी क्लाइमेटले डाइरेक्ट प्रभाव पारेको क्षेत्रमा छौँ, तर हामीले लस एन्ड ड्यामेजको रिपोर्ट डकुमेन्ट सेन्ड गर्न सकेका छैनौँ। अनि हामी सरकारमा गएर मानौँ राष्ट्रपति सरकारमा गएर सो विच वान डु यु युज, हामीसँग के छ, हामीसँग सामान छैन भनेको त हामीले त्यसलाई एक्टिभेट गरेँ, युएन काउन्सिलमा मिटिङ गरेर भएर आएको छ, तर यो विषयमा चाहिँ खालि भाषामा चाहिँ लस एन्ड ड्यामेजलाई कसरी दिने, त्यसको डकुमेन्टेसन के हो, अहिलेको यो प्रक्रियाको प्रोसेस डकुमेन्टेसन कसले गरिरहेको छ, सिस्टमेटिक रूपमा त्यसलाई हेर्ने को हो, त्यसको विज्ञहरूसँग हामी सब इन्टरनेसनल कन्सल्टेन्ट ल्याउँ, यो नेसनल कन्सल्टेन्ट ल्याउँ, त्यो पनि एउटा हेर्नु परेको छ। अर्को तपाईँको चाहिँ रिसेटलमेन्टमा हामी किन हाम्रो देशमा किन धेरै मान्छे मरिरहेको छ, अथवा त यस्तो धेरै भइरहेछ, मानवीय घटनाहरू भइरहेको छ भन्दाखेरि हामीले रिस्क थाहा पाइ थापेपछि त्यहाँ हामी आँखा चिनेर बसिरहेको छौँ, किनभने हामीसँग अल्टरनेटिभ छैन, हामीसँग रिसेटलमेन्ट प्लान छैन, बाटो बनाउँछौँ हामीले मन लागेको ठाउँमा बाटो बनाउँछौँ, घर बनाउँछौँ हामीले मन लागेको ठाउँमा बनाउँछौँ, त्यसको लागि पनि हामीले गर्नुपर्छ। एउटा एकदमै इम्पोर्टेन्ट कुरा, म लास्टमा दुईवटा कुरा भन्छु, एउटा पार्लियामेन्ट यस्तो बेलामा पार्लियामेन्ट चाहिँ डिसफङ्सन जस्तो छ, चुप्लाएर बसेको छ, अहिले त पार्लियामेन्ट फेरि पुनः सुधार गर्नुपर्ने हो नि त, अहिलेको यो अवस्था विशेष संसदको भोट गर्न तुरुन्तै गर्न अनि नै जनताको आवाजहरू त्यहाँ आउँथ्यो, त्यसरी हामीले एउटा पार्टीले एउटा कोठामा मिटिङ गऱ्यो, अर्को पार्टीले अर्को मिटिङ गऱ्यो भने जनताको प्रत्यक्ष सरकारका मुद्दाहरू छलफल गर्ने कुराहरू अहिले बन्द छ,
हिजो राज्यसभाको मिटिङ भयो त्यति हो. अब के त पार्लियामेन्टले आफ्ना क्षेत्रका जनताका कुरा राख्नु है यस्तै बेलामा पार्लियामेन्टको इमर्जेन्सी मिटिङहरू राख्नु पर्ने अथवा त्यस्तो गर्नु पर्ने. अर्को रोड सेफ्टीको अडिटहरूमा सधैँ हेर्नुहुन्छ भने दसैँको बेलामा सयौँ मान्छेहरू रोड सेफ्टीको कारणले मरेका छन्. यो यो बेलामा झन् बढी त्यसको त्यसको टपिकहरू समस्या बढी हुन्छ. त्यही भएर रोड खोल्ने होइन बाटो खोल्ने होइन कि खोल्दाखेरि सुरक्षित रूपमा हुनसक्छ कि सक्दैन. गोरु तिनीहरूलाई चाहिँ अर्को व्यवस्था गर्ने कि दसैँ तिहार मनाउनलाई अरू विकल्पहरूको कुरा गर्ने नभए त्यस्तो निस्के बाटोमा हिँड्नको लागि हामीले चाहिँ यो सँगसँगै एउटा महत्त्वपूर्ण कुरा मैले केही जोड्न चाहन्छु. उहाँले केही कुराहरू राख्दै गर्दा मोटामोटी एउटा सानो छोटकरीमा भन्नुपर्दाखेरि यो डोजरे निकासले गर्दाखेरि निप्टाएका विपद पनि हो र कतिपय ठाउँमा सार्वजनिक सम्पत्तिहरू अतिक्रमण खोला नालाहरूलाई जुन किसिमले जुन महापमा जुन जसरी जानुपर्थ्यो उसको क्षेत्रलाई अतिक्रमण गर्नु साथै त्यो बाहेक पनि अहिलेसम्मका जति पनि हाम्रो काठमाडौँ भ्याली जुन डुबानमा पऱ्यो यो डुबानको वास्तविक समस्या के हो त भन्दा यो जुन किसिमले डिजास्टर भयो यसमा तपाईँको चोभारको गल्छी मजुश्रीले त काट्नुभयो होइन. अब यो सँगसँगै पानीको फ्लो कति थियो र त्यहाँबाट पानी कति निस्कियो र कति पानी ब्याक भयो र कसरी डुबान भयो यो विषयमा सायद हाम्रा मान्यजीवहरूले बुझ्न र स्टडी गर्न र साइन्टिफिक रिसर्च सहित यसलाई डाटा निकालेर सदनमा अब यस विषयमा बोल्नु र साथै यो चोभारको डाँडोबाट जुन किसिमले पानी फ्लो भइराखेको छ यो पानीलाई अझै कुन किसिमले भोलिका भवितव्यहरूमा यो फेरि डुबानमा नपर्ने गरी तल्ली तलपट्टि भेगमा बसेका बासिन्दाहरूलाई असर नपर्ने गरी अन्तिम बिन्दुसम्म त्यो पानीलाई कसरी निकासमा लैजान सकिन्छ यस विषयमा हजुरहरूले पक्कै पनि आफ्नो एजेन्डा सदनमा राख्नुहुनेछ भन्नेमा म विश्वस्त छु. साथै बस्ती विकासका कुराहरू आएको छ. नेपालको जुन किसिमको बस्ती विकास छ यसलाई सामूहिक बस्ती विकासमा अवधारणा अगाडि बढाउनु पर्छ भन्ने कुरामा मैले हजुरहरूलाई यो सुझाव राखेँ. धन्यवाद. मलाई चाहिँ पहिलेदेखि हजुरलाई एकदमै भेट्ने इच्छा थियो तर कस्तो भयो भने म मेरो चाहिँ माइत अराखाची होइन म आज कति 5-6 वर्षमा गएँ म मेरो माइतमा म बोल्दाखेरि पनि आँसु आउला मैले धेरै आशा गरेको हजुर विश्वास गरेको मैले होइन मेरो माइ एकदमै गरिब होइन सुकुमासी छ म जन्मे म 41-42 वर्षको भएँ अहिलेसम्म हामी मेरो माइ मेरो घरमा चाहिँ छैन है फेरि मेरो माइ सुकुमा छ तर अहिलेसम्म कस्तो छ भने अर्घाजी हुने खानीले हुन्छ नि हरेक कुरा अहिलेसम्म सुकुमा चाहिँ आयो गएको छैन त्यहाँ आउन पनि दिँदैनन् खै किन खाँदैन म अहिले माइकमा म 5-6 वर्षमा गएँ तर मलाई एकदमै पीडा भयो के हुन्छ नि म अहिले घरमा एकदमै एकदमै मेरो श्रीमानले मलाई माया पनि गर्नुहुन्छ होइन म धेरै कुरामा म छु तर म एकदम भाग्यमानी छु म मेरो जुन अहिले घर छ होइन तर मेरो माइतीमा मैले सन्तोष दिन सकिनँ म एउटा छोराको कर्तव्य निभाउँछु भनेर म ऊ गरेको थिएँ तर त्यो अरगाचीमा कस्तो भनेपछि हजुरको एकदमै के धनी मानीको मात्रै शासन चल्ने हुन्छ नि त्यहाँ एकदमै हुनिहानीको मात्रै गर्ने त्यो जति थिचेको छ त्यसलाई थिचेको थिची थिचेको थिची मेरो बुवा बित्नु भयो यहीँ सङ्घर्ष गरेर होइन कति लगभग 25-30 वर्ष सुकुमासीको लड्दा लड्दा पनि मेरो बुवा बित्नु भयो होइन म नै भइसकेँ 41-42 वर्षको अहिलेसम्म त्यो आयोगै बस्न सके होइन त्यहाँ मैले हजुरलाई पहिलेदेखि हेर्न खोजिरहेको थिएँ होइन म हजुर त्यो धेरै आशा लिएर पनि म स्वतन्त्र पार्टीमा आएँ होइन हजुर अराखाचीमा जानुभयो टोडीखेलमा मेरो आमा हजुरसँग मजाले नाचेको मलाई भिडियो पठाउनु भयो मलाई खुसी लाग्यो होइन तर कस्तो भनेपछि एकदमै हजुर सुकुम्बासी यो आयो चाहिँ अराखाचीमा अघि नै सभापतिज्यूले भने जस्तै यतिखेर आलोचना मात्र होइन प्रश्न मात्र होइन खबरदारी मात्र होइन हामी कसरी सरकारलाई सहयोग गर्न सक्छौँ र सरकारसँग हातेमालो गरेर सरकारसँग सहकार्य गरेर जनतालाई राहत महसुस हुने गरी काम गर्न सक्छौँ भन्ने बाटोबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी निरन्तर लागिरहेका छौँ. विशेष गरी यो परिस्थितिमा यतिखेर चाडबाड पनि सुरु भएको र यो कर्मथलोबाट गृह जिल्ला फर्किने सबैलाई हतार भइरहेको अवस्थामा यो विपदले महत्त्वपूर्ण राजमार्ग सहायक मार्गहरू सबै ध्वस्त भएको अवस्था छ र सडक यातायात
चल्न सक्ने त्यहाँबाट यात्रा गर्न सक्ने अवस्था नरहेको अवस्थामा हवाई यातायात गर्न बाध्य बाध्यता सृजना भएको छ। तर यति नै खेर हवाई यातायातको भाडा न्यूनतमबाट बढाएर अधिकतम 5,000 पाउने फ्लाइट टिकट अहिले 15,000-17,000 तिर्नुपर्ने अवस्था सृजना भएको छ। जनता पीडित भएका छन्, सँगसँगै त्यो 15,000-17,000 पनि टिकट नपाउने अवस्था भएको छ। त्यस कारण हिजो हामीले चारवटा मन्त्रालयमा, सङ्घका चारवटा मन्त्रालयमा, विशेष गरी उद्योग वाणिज्य मन्त्रालयसँग मन्त्रीज्यूसँग सहित सचिवज्यूसँग बसेर हामीले यतिखेर हुने अत्यावश्यक सामग्री, अत्यावश्यक खाद्य सामग्रीदेखि सबै किसिमका सामग्रीहरूमा यो विपदको मौका छोपेर, चाडबाडको मौका छोपेर मूल्य अत्याधिक मूल्य वृद्धि गराउने र अप्ठ्यारो यो अप्ठ्यारो अवस्था सृजना गराउनेको नियन्त्रण गर्नको लागि र आपूर्ति व्यवस्था सहज गर्नको लागि उद्योग मन्त्रीज्यूलाई हामीले ध्यानकर्षण गराएका छौँ भने संस्कृति पर्यटन तथा संस्कृति पर्यटन मन्त्रीजीलाई हामीले हवाई भाडा यतिखेर सरकारले कस्तो सहयोग गर्नुपर्छ, ती व्यवसायीलाई कस्ता कस्ता कुरामा इन्टरभेन गर्नुपर्छ, जे गरेर भए पनि यतिखेर न्यूनतम भाडा दरमा हवाई यात्रा गर्नको लागि नेपाली जनतालाई त्यो राहत उपलब्ध गराउनको लागि सरकारले तत्काल काम गर्नु पर्यो भनेर हामीले उहाँहरूसँग छलफल गरेका छौँ, ध्यानकर्षण गराएका छौँ र त्यहाँ मन्त्रालयबाट यो विषयमा प्रतिबद्धता जाहेर गरिएको छ र न्यूनतम भाडामै हवाई यातायात गर्न सक्ने अवस्थामा हामी काम गरिरहेका छौँ। यहाँको सुझावलाई हामीले एकदमै ग्रहण गरेको छौँ, उहाँले भन्नुभएको छ। त्यसै गरी हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सबै राजमार्गहरू सुचारू गर्नको लागि कम्तीमा पनि गाडीहरू चल्न सके बनाउनको लागि र सबै समयमा त्यहाँ जस्तोसुकै परिस्थिति परे पनि त्यसलाई सुचारू गर्नको लागि त्यो तयारी अवस्थामा रहनको लागि उहाँहरूसँग संवाद गरेका थियौँ। उहाँहरूले पनि देशैभरिका अधिकांश राजमार्गहरू हामीले अहिले खोलिसकेका छौँ, हिँड्न सक्ने बनाएका छौँ र बनाउनको लागि फेरि पनि काहीँ पहिलो झर्दै गर्दाखेरि, अप्ठ्यारो पर्दै गर्दाखेरि हामीले त्यो व्यवस्थापन गर्नको लागि टिम खडा गरेर हामी 24 घन्टा खटेका छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर बिपी हाइवे चाहिँ यतिखेर खोल्न नसकेको, त्यहाँ चाहिँ धेरै ध्वस्त भएको कारणले त्यहाँ गर्न सकेको छैन, तर विकल्पमा हामी काम गर्दैछौँ भन्नुभएको छ। र हामी राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट कसरी हामीले त्यहाँ सहयोग गर्न सक्छौँ, के गर्दाखेरि हाम्रो सहयोगले बेसी प्रभावकारी हुन्छ भनेर पनि छलफल गरेका थियौँ। यी सबै कुरालाई जोडेर हामीले गृह मन्त्रालयलाई पनि ध्यानकर्षण गराएका थियौँ। गृह मन्त्रीज्यूसँग विशेष गरी सुरक्षा, यतिखेर उद्धार र ती पीडित जनता, धेरै जनताहरूलाई वासस्थान बगाएको छ, वासस्थान नै नभएको ठाउँमा उनीहरूलाई फेरि पुनर्स्थापित गर्नुपर्नेछ, उनीहरूको उद्धार गर्नुपर्नेछ, पीडितहरूलाई उपचार गर्नुपर्नेछ, घाइतेहरूलाई उपचार गर्नुपर्नेछ र ठुलो सङ्ख्यामा यतिखेर मृत्यु भएको छ, ती मृतक भएकाहरूको सङ्कलन गरेर दाह संस्कारमा पनि सहयोग गर्नुपर्नेछ। यो सँगसँगै यो परिस्थितिमा, यो अप्ठ्यारो परिस्थितिमा क्राइम एकदमै अपराधिक घटना पनि बढ्न सक्ने एकाग्र त्यो पुलिस छँदैछ। यी सबै विषयलाई मध्यनजर गरेर गृहमन्त्रीज्यूको ध्यानकर्षण गराएका छौँ र राजमार्गका धेरै कुरोहरू बगाएको हुँदाखेरि तत्कालै बेली ब्रिज उपलब्ध गराएर राजमार्गहरू सुचारू गर्नको लागि हामी ध्यानकर्षण गराएका छौँ। केन्द्रका चारवटा मन्त्रालय, सातवटै प्रदेशका मुख्यमन्त्री कार्यालय, सबै जिल्ला र सबै पालिकाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सरकारको ध्यानकर्षण गराएका छौँ। ध्यानकर्षण गराउन मात्र आफैमा पर्याप्त होइन, यसले सरकारलाई झकझक्याउँछ, सरकारलाई जागरुक गराउँछ, तर हामीहरू पार्टीको संयन्त्रबाट पनि हामीले सहयोग गर्ने र उद्धार गर्ने राहतमा काम गर्ने काम निरन्तर गरिरहेको अघि नै जानकारी गराइसकेको छ। यो विषयलाई आज हामीले प्रेस नोट मार्फत पनि जानकारी गराइसकेका छौँ, प्रवक्ता मार्फत प्रवक्ताजी मार्फत यहाँले प्रेस नोट पनि पाउनुहुनेछ। मैले यो कुरा राखेर मेरो भनाइ सुनिएर माइक सम्झना गर्छु, धन्यवाद। अब यी कुराहरूमा राज्य नै अगाडि सर्नुपर्छ, तर हामीले कहाँ कसरी सहयोग गर्न सक्छौँ भनेर हिजो नै मैले महामन्त्रीज्यूसँग पनि कुरा गरेका थिएँ र हामीले आफ्नै पार्टीगत एउटा फोरम फारम बनाएर विभिन्न जिल्लाहरूमा त्यो सूचना सङ्कलनको लागि पनि प्रेसित गरेका छौँ। त्यसरी यो विभिन्न मोर्चाहरू नीतिगत, संसदीय, होइन विपद आकलनको अलिकति प्राविधिक कामहरूदेखि लिएर अभियन्ताको भूमिकामा पनि साथीहरू उत्रिनु भएको छ। अब मैले अस्ति पनि यहाँ बोले, संक्षिप्त एउटा टिप्पणी गरेका थिएँ, साथीहरूले त्यसलाई प्रसारण पनि गर्नुभएको थियो। 72 वैशाख 12 महाभूकम्प मा म चाहिँ नेपाल सरकारमै रहेर काम गर्ने मौका पाएको थिएँ र त्यति बेलाको मेरो अनुभवका आधारमा पनि मैले केही कुराहरू राखिरहेकै छु। यस्ता विपदहरू, साना ठुला विपदहरू, बाढी पहिरोदेखि लिएर भूकम्प आग लागि सबैमा तीनटा चरणबाट हामी बुझ्छौँ। पहिलो चाहिँ उद्धार र राहत, होइन रिलिफ र रेस्क्युमै ध्यान दिनुपर्छ। यो 2 दिन, 3 दिन, 4 दिन जस्तो इमिडिएट रिस्पोन्स, त्यसमा हाम्रो एक किसिमको आलोचनात्मक टिप्पणी रहेको कुरा यहाँहरूलाई हामीले अस्ति पनि भन्यौँ, केन्द्रीय समितिको बैठकमा पनि यसमा छलफल गऱ्यौँ, हिजो संसदीय समितिमा पनि कुराहरू राख्यौँ। म आफैले पनि सरकार यदि असंवेदनशील, अलिअलि अक्षम, अकर्मण्य र समग्रमा असफल भएको देखिएको कुरा हाम्रो चाहिँ यसलाई औपचारिक रूपमै हामीले दर्ज गरिसकेका छौँ, पार्टीको आधिकारिक धारणा पनि। तर त्यो कुन चरणमा थियो भने त्यो उद्धार र राहतमा चाहिँ सरकार चुकेकै हो भन्नेमा लगभग राष्ट्रिय
निष्कर्ष नै रहेको छ, यसमा हामीले बढी थपको भइराख्नु परेन। अब हामी दोस्रो चरणमा आएका छौँ, त्यो भनेको अर्ली रिहेबिलिटेसन, प्रारम्भिक पुनरुत्थान, होइन कहीँ पाल दिनुपर्ला। अनि खानाको कुराहरू आयो, 53 घर परिवारको कुरा चाहिँ ललितपुरको एउटा प्रसङ्ग ल्याउनु भयो साथीहरूले, त्यो चाहिँ अर्ली रिहेबिलिटेसन भयो, होइन घर बगाएको छ, खाना के छ, लुगाहरू चाहिँ नष्ट भएका छन्, होइन रकम बचतहरू चाहिँ गएका छन् भने त्यो तुरुन्तै रिहेबिलिटेट पुनरुत्थानको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यो चरणमा चाहिँ हामी त्यति अघि सभापतिजीले पनि भनिसक्नुभयो, यसमा हामी रचनात्मक सुझाव नै दिन चाहन्छौँ, रचनात्मक भूमिकामै हामी चाहिँ प्रस्तुत हुन चाहन्छौँ, र त्यही स्पिरिटमा साथीहरूले धेरै कुराहरू राख्नुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तेस्रो मुख्य चरण चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण नै हुन्छ, र त्यसको लागि चाहिँ अब राज्य पनि बिस्तारै जोड उठाउनुपर्ने हुन्छ। भूकम्पको मलाई याद छ, 2 महिना जतिपछि चाहिँ हामी पुनर्निर्माणको चरणमा गएका थियौँ, र त्यो कति 5-6 वर्ष नै लाग्यो। तर महाभूकम्प भने महाभूकम्प नै थियो, ठुलो राष्ट्रव्यापी क्षति थियो। अहिलेको क्षतिको आकलन हामीले अब यो राज्यले नै गर्छ आधिकारिक, तर हिजो मैले अलिकति स्क्यान गरेँ, पत्र पत्रिकाहरू स्क्यान गर्दाखेरि चाहिँ करिब करिब हामीले 17-20 अर्ब जतिको क्षति भएको प्रारम्भिक अनुमान आएको छ, होइन यहाँ चाहिँ 34 जति निर्माणाधीन हाइड्रो प्लान्टहरूदेखि लिएर होइन झन्डै 35-37 चाहिँ राजमार्गहरू अवरुद्ध, अब धेरै चाहिँ अहिले सुचारु हुने क्रममा पनि छन्, होइन सिँचाइका कुराहरू, कृषिका कुराहरू भए, टेलिकमका कुराहरू भए, बिजुलीका कुराहरू भए, यो सबैलाई जोडेर शिक्षा स्वास्थ्य पनि त्यसमा पर्न सक्छ, अघि पोषणको विषय साथीहरूले राख्नुभयो, यो सबैलाई राख्दाखेरि चाहिँ हामीले एउटा प्रारम्भिक एउटा क्रुड पोस्ट डिजास्टर निड्स असेसमेन्ट, त्यसको लागि एकदम विधिवत पनि गर्न सकियो, तर प्रारम्भिक आकलनमा चाहिँ हामीले पनि यहाँ वाच गरिराखेका छौँ, होइन अघि मैले भने पार्ट प्रारम्भिक एक्सर्साइजमा हामीले गऱ्यौँ, र यो फन्ड कसरी जुटाउने भन्ने कुरामा पनि हामीले रचनात्मक सुझावहरू दिनुपर्ने हुन्छ। आज दिउँसो मात्रै मैले यहाँका विश्व बैङ्कका प्रमुख डेभिड सिसल्यान्डसँग पनि बसेको थिएँ, तिमीहरूले पनि केही गर्न सक्दैनौ भनेर मैले चाहिँ गचगच्याएँ। तर एउटा कुरा साथीहरूलाई फेरि भ्रम नहोस्, कहिलेकाहीँ कुरा राख्दाखेरि चाहिँ सिङ्गो राज्य सरह नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत हुने होइन, हामी राज्यका राज्यलाई सब्स्टिट्युट, राज्यलाई प्रतिस्थापन गर्न सक्दैनौँ। हामीलाई अहिले होइन एज अ यो क्राइसिसमा चाहिँ नागरिकको तहबाट नन स्टेट एन्टिटीको रूपमा चाहिँ हामीले सल्लाहहरू दिने हो, सुझावहरू दिने हो, परिपूरकको भूमिका खेल्ने हो, सब्स्टिट्युट होइन कि कम्प्लिमेन्ट गर्ने हो, कन्ट्रिब्युट गर्ने हो। त्यसैले त्यो भूमिकामा चाहिँ अघि मैले विभिन्न मोर्चाहरूलाई इङ्गित गरेँ नि, त्यसरी नै हामीले अगाडि जानुपर्ने हुन्छ। त्यसैले रेस्क्यु र रिलिफ, अर्ली रिहेबिलिटेसन र रिकन्स्ट्रक्सनको चरणमा गाइड गर्नुको लागि प्रारम्भिक यो पिडिएनएबाट हामीले चाहिँ होइन आकलन गरेपछि अघि सक्रिय बनाइएका विभिन्न मोर्चाहरूलाई हामीले अगाडि बढाउने नै छौँ, त्यही स्पिरिटमा अगाडि हामी बढिरहेका छौँ। अब साथीहरूले धेरै एकदमै स्पेसिफिक क्वेसनहरू यहाँ राख्नु भएको छ, 15-16 मुद्दाहरू हामीले मिहिनेत गरेर टिपेका पनि छौँ, यसलाई संश्लेषण गरेर राख्छौँ। केही कुराहरू अघि त्यहाँ हिजोकै प्रेस मिटमा पनि आएका छन्, सभापतिजीले संसदमा राखेका कुराहरू पनि छन्। अब मोटामोटी तपाईँहरू उठाउनु भएका केही कुराहरू छोएर म फेरि सभापतिजीलाई ह्यान्डओभर गराउँला। अब यो विपदमा धेरै भ्रष्टाचार हुने कुराहरू हो, यस्तो यो झकझक्याइ चाहिँ निरन्तर आइरहोस्। हामी राजनीतिक पार्टीसँग आबद्ध साथीहरूले चाहिँ होइन यो खालको खबरदारी, यो खालको सचेतना हामीले गर्नुपर्ने हुन्छ। भारतमा एउटा प्रख्यात किताब निस्केको थियो, एभ्रिबडी लभ्स अ गुड फ्यामिन, त्यो भोकमरी र चाहिँ अनिकाल लाग्यो भने चाहिँ एउटा तब्का हुँदो रहेछ समाजमा जो रमाउने, किनकि अब यहाँबाट त खेती गर्न पाइयो नि, होइन पैसाको जो हुन्छ इमर्जेन्सी वर्कर हुन्छ, यसलाई सिनिकल्ली भनिएको हो, तर त्यस्तो हुन नपाओस्। 72 पनि धेरै विकृतिहरू आए, होइन त्यसरी यो भ्रष्टाचार नहोस्, यसलाई पब्लिक ट्र्याकिङ गर्न सकियोस्, कुन रकम कहाँबाट, त्यही भएर पनि हामीले एकद्वार नीतिको कुरा गर्ने गरेको एउटा कारण त्यो पनि हो, डुप्लिकेसन नहोस्। भूकम्पमा पनि त्यस्तै भएको थियो, एउटै सामान 10 टिमले चाहिँ जाने, र त्यति बेला अहिले फेसबुकको जमाना छ, यसो रात बाँडा जस्तो गर्ने, फोटो हाल्ने, त्यस्ता कुराहरूमा बढी ध्यान दिन नसकौँ भनेर हामीले पार्टीले त प्रचार एकदमै कम गरौँ है, होइन काम होस् ग्राउन्डमा तर प्रचार चाहिँ कम गरौँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै छ। अब फन्डका कुराहरू आए, फन्डमा अब यो हामी पार्टी चाहिँ आफै होइन एकदम स्वच्छ चन्दाको भरमा, अनुदानका भरमा चाहिँ चल्ने पार्टीलाई आफै चोखो गर्नको लागि गाह्रो हुन्छ, तर हामीले एकद्वार नीति गरेर भलुन्टरीले दिन चाहने पात्रहरूलाई चाहिँ सहजीकरण गर्ने, कोही भन्छ नि म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतै हामी चाहिँ राज्यको कोषहरूमा दिन चाहन्छौँ भन्ने हो। यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो, अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन्, कहाँबाट आयो त्यो स्रोतहरू, होइन त्यो प्रश्न पनि खेलाउनु पर्ने हुन्छ। हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ, राज्यले 1 अरब हामीले हालिसकेका छ,
प्राइम मिनिस्टर्स डिजास्टर्स रिलिफ फन्ड भनेर स्थापित कोषहरू पनि छन्। समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ। त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ, कहाँ म त पछि फस्छु कि क्या हो भनेर। जस्तापाता काण्डदेखि लिएर अहिले त्रिपाल काण्ड त तपाईँहरूले सुन्नु भएको छ नि, त्यति बेलामा हौसिएर सही गरियो, चाँडै आपद छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनु भएको छैन। त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ यी पद्धतिहरूलाई, यी प्रणालीहरूलाई। त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ। अब साथीहरूले अरू धेरै सकारात्मक व्यवहारिक सुझावहरू दिनुभएको छ, होइन, ठेक्कापट्टा लगाएका कुराहरू, कालो बजारीका कुराहरू भयो, मेन्टल हेल्थको कुरा गर्नुभएको छ, ठुल्ठुलो विपदपछि यतातिर काउन्सिलिङ कसरी गर्ने, हाइवेज घुम्ती शौचालयको एकदमै व्यवहारिक सुझाव आएको छ, सायद यसमा हामीले केही प्राकृतिक चाहिँ डाइरेक्ट सम्बोधन पनि गर्न सकौँला, है। टोल विकास समितिहरू नै गठन गरेर काम गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि साथीहरूले राख्नुभएको छ, र यहाँ अघि अब विथ डिजास्टरमै काम गर्नुभएका जस्तो लाग्छ मलाई। रवि किरणजीले त धेरै नै रिसेटलमेन्ट प्लान्टदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर यो लस एन्ड ड्यामेज फन्डका कुराहरू गर्नुभएको छ, रोड सेफ्टीका, होइन, यी सबै कुराहरू आउँछन्। तर कुन चरणमा कुनलाई चाहिँ प्रथम प्राथमिकतामा राख्ने, कुनलाई अलिक पछि गर्ने भन्ने कुरा पनि गर्नुपर्छ। नभए एकैचोटि सबै गर्न खोज्दाखेरि कोही पनि नतिजा नदेखिन पनि सक्छ। तर यी इस्युजहरूबारे हामीले झकझकाइ राख्नु पऱ्यो। क्षमता भएका विशेषज्ञता भएका साथीहरूले मिडियामा पनि जानु होला, होइन, धेरै कुरा हामीले आर्टिकल लेखेर हुन्छ, फेसबुकमा सानो पोस्ट लेखेर हुन्छ कि सानातिना टेलिभिजन कार्यक्रमहरूमै गएर भए पनि लेट्स गेट द वर्ड आउट। यो चाहिँ गर्न हुन हामी पार्टीका तर्फबाट पनि तपाईँहरूलाई इन्करेज नै गर्छौँ। अहिले सुकुम्बासी हुकुम्बासी अन्य विकृतिहरू पनि उजागर हुँदै गर्छन् क्या, यो क्राइसिसमा नङ्गिया नाङ्गिन्छ नि त, होइन, नङ्गिँदाखेरि चाहिँ समाजका विकृत कुरूप रूपहरू पनि आउँछन् बाहिर, र त्यसलाई पनि हामीले राजनीतिक पार्टीले एउटा एजेन्डाका रूपमा पनि अगाडि लानुपर्ने हुन्छ। हालाकि अहिलेको चरणमा चाहिँ हामीले राज्यलाई रचनात्मक सुझाव नै दिने हो र सहयोग नै गर्ने हो भन्ने छ। साथीहरूले अन्य यो चौपायाका कुराहरू एकदम कङ्क्रिट प्र्याक्टिकल कुराहरू राख्नु भएको छ, यतातिर म अहिले गइनँ, र हामीले नोट गरेका छौँ, यसलाई संश्लेषण गरेर पार्टीको तर्फबाट एउटा आधिकारिक आजको कार्यक्रमको एउटा निचोड पनि हामी बनाउने नै छौँ। तर सबै साथीहरूको लागि यो जो सुझाव दिनुभएको छ तपाईँहरूले, मैले पनि सुरुमा राखेँ, भाव विभोर भएर एउटा इमोसनल इभेन्ट पनि हो यो, जसले चाहिँ त्योबाट तपाईँहरूको त्यो हृदयदेखि नै आएका कुराहरूलाई चाहिँ उच्च सम्मान गर्दै यी प्राविधिकदेखि लिएर अन्य रचनात्मक व्यवहारिक सुझावहरूलाई चाहिँ हामीले ग्रहण गरेका छौँ। मैले यति जानकारी यहाँहरूलाई रासुभाको एउटा यसरी स्वभाव कस्तो छ भने, हामी कुनै पनि निर्णय गर्दाखेरि विभिन्न तह र तबकाका साथीहरूसँग विभिन्न चरणमा छलफल गर्छौँ। यहाँले राष्ट्रिय भेलाभन्दा पहिला पनि हामीले राजनीतिक निर्णयहरू गर्दाखेरिका कुरा पनि हेर्नुभयो होला, हामी क्लोज क्याम्पहरू गर्छौँ, हामी जलेश्वर बैठकमा हेर्नुभयो होला, हामी ठाउँ ठाउँमा जान्छौँ। त्यो भूगोलले पनि कहिलेकाहीँ एउटा ठुलो सन्देश दिन्छ, एउटा समावेशिताको एउटा उदाहरणीय चाहिँ अवस्था रहोस् भनेर हामी अत्यन्त धेरै कोसिस गरिरहेका हुन्छौँ। र लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटो के हो भने, निर्णय गर्नुभन्दा पहिला त्यसको चाहिँ एउटा सामूहिक रूपमा छलफलहरू हुन सकोस् भन्ने कुरा चाहिँ एउटा लोकतन्त्रको एउटा सुन्दरता हो, त्यसलाई हामी सधैँ आत्मसात गर्न चाहन्छौँ। अहिले कतिलाई फेरि लाग्न पनि सक्ला, यो छलफल गर्ने समय हो र यो त फिल्डमै खट्ने समय हो नि भन्ने पनि लाग्छ होला। यो दुई चरणमा हेर्नुपर्छ। फिल्डमा हुने साथीहरू छलफलभन्दा पहिल्यै फिल्डमा गइसक्नु भएको छ, रासोपामा चाहिँ पर्मिसन लिनुपर्ने अथवा बैठक बसेर निर्णय गर्नुपर्ने कुराहरू पनि छन् र केही विषयहरू छन् जसका लागि अलरेडी म्यान्डेट प्रदान गरेको छौँ हामीले कतिपय विभागहरूलाई, तपाईँहरूले इमर्जेन्सीमा कसरी रेस्पोन्स गर्ने भन्ने कुराका लागि तपाईँहरूले कुनै अनुमति या बैठकको प्रतीक्षा गर्नु पर्दैन भनिसकेको हुनाले, सम्भवतः मैले कुनै दावी गर्न त भनेको होइन, सम्भवतः सबैभन्दा प्रभावकारी र सबैभन्दा छिटो रासोपाका राटका साथीहरू विभिन्न ठाउँमा चाहिँ पुग्नुभएको छ, सबै ठाउँमा होइन, कतिपय आवश्यक ठाउँमा एकदम छिटो पुग्नु भएको छ। यसपटक हामीले स्ट्रिक्टली के भन्यौँ भने, यो चाहिँ युनिफर्म चाहिँ नलगाउँ, फोटो रेकर्डका लागि फोटो भिडियो राखौँ, कहिलेकाहीँ एउटा इन्स्टिट्युसनल मेमोरीको लागि संस्थागत एउटा मेमोरी हामीलाई आवश्यक पर्छ राजनीतिक दललाई, त्यसका लागि त्यो प्रचार गर्न होइन कि भोलि हामीले यसरी काम गरेका थियौँ भनेर त्यसलाई त्यो प्रशिक्षणको प्रयोजनार्थ या अन्य धेरै प्रयोजनका लागि त्यसको रेकर्ड राख्ने सम्मका प्रयोजनका लागि गरेका छौँ, नत्र पाउनुहुन्न। तपाईँले कतिपय पत्र पत्रिकामा छापेका पत्र पत्रिकाले अथवा मिडियाले पाएका तस्विरहरू पनि, त्यो एक्सक्लुसिभ तस्विरहरू पनि हाम्रा साथीहरू देखिनुहुन्छ। तर राष्ट्रसभा खोइ भन्ने क्वेसन चाहेको पनि म कहिलेकाहीँ देख्छु, कहिलेकाहीँ हामीले चाहेकै यही थियो,
काम यस्तो होस् कि काम होस् तर कानो कान खबर नहोस् भने जस्तो रेस्क्युमा रिलिफमा इमर्जेन्सीको कामहरू चाहिँ त्यस्तो होस् भनेर हामीले यसपटक जानाजान त्यस्ता कुराहरू पनि गरेको हौँ। फेरि त्यो सबै भनेर आज चाहिँ बरु अलिकति बढीको प्रचारमा गरियो कि बरु त्यो सबै कुरालाई भनेर भन्ने चाहिँ लाग्छ। तर जे होस् हामी फिल्डमा छौँ, छलफलमा पनि छौँ, सबै तह एक्टिभ छ, काम गरिरहेका छौँ र आज चाहिँ किन पनि जरुरी थियो भने हामीले एउटा सोच बनाएका थियौँ, त्यसमा आज नयाँ कुराहरू धेरै कुरा आए। जस्तो हाइवेको ट्राफिकलाई स्मुथ गराउनको निमित्त के गर्नुपर्छ भन्ने कुराको भूमिकामा हामी अब तल्लिन हुने भयौँ। अब हाम्रा साथीहरू जो फिल्डमा काम गरिरहनु भएको छ हामी उहाँहरूलाई प्रायोरिटी छुट्याइदिन सक्छौँ अब कि तपाईँहरू हाइवेमा चाहिँ यहाँ अलिकति कालोबजारी हुने सम्भावना पनि हुनसक्छ, यो ट्राफिक जामको चाहिँ सम्भावना अझ बढी हुनसक्छ, त्यति बेलामा चाहिँ मान्छेहरूलाई कालोबजारी लगायतका कुराहरू होलान् त्यहाँ ध्यान दिनु पऱ्यो। अब हाइवेमा शौचालयको त्यो सेनिटेसनको असाध्यै ठुलो समस्या छ, महिला दिदीबहिनीहरूको लागि त विकराल समस्या छ, पहिलादेखि नै हामीले हेरेकै छौँ। त्यस कारणले महिला दिदीबहिनीहरूको लागि हाइवेमा शौचालय प्रयोग गर्नको लागि हामीले गर्ने सहजता अब हाम्रो प्राथमिकतामा पऱ्यो। त्यो आजको छलफलले दिएको कुराहरू हो, थियो दिमागमा, तर कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले जसरी चाहिँ एम्फसाइज गरेर तपाईँहरूले भन्नुभयो, यो कुराले चाहिँ हाम्रो निर्णय प्रक्रियामा निकै ठुलो सहयोग पुग्यो। म यति भन्न चाहन्छु अन्त्यमा कि सुख दुःख हरेक घटनामा नागरिकसँग रासोपा सँगै छ, राजनीतिभन्दा माथि उठेर सँगै छ, मानवीय सेवामा नागरिकलाई दुःख सुख पर्दाखेरि हामी सधैँ छौँ, सँगै छौँ। त्यसैले कसैलाई अप्ठ्यारो पर्दाखेरि पनि हाम्रो कार्यालय सधैँ खुल्ने र त्यो नम्बर कुन नम्बर हुन्छ, नागरिकले कहीँ कतै केही पाएनन् भने जस्तो त्यो दिन मैले समितिमा पनि भने, कयौँ ठाउँमा मैले टेलिफोन गरेँ, मसँग अरूसँग भन्दा बढी अतिरिक्त एक्सेस किन पनि छ भने मुलुकको उपप्रधान गृहमन्त्री भइसकेको कारणले गर्दाखेरि पनि आम नागरिकसँग भन्दा अलिकति दुई चार कदम अगाडि पुगेर सम्पर्क सूत्रहरू, सम्पर्क ठाउँहरू छन्, नम्बरहरू अतिरिक्त हुन्छ, त्यहाँ पनि मैले पाउन नसकेको कारणले मैले हिजो मिनी पार्लियामेन्टमा आफ्ना कुराहरू स्पष्ट राखेँ, साथीहरूले थाहा पाउनु भयो होला, त्यो एउटा पाटो थियो अघि मैले सुरुमा भने जस्तै। तर अब हामी जिम्मेवार, हाम्रो जिम्मेवारी पनि रहन्छ, प्रतिपक्ष भन्दैमा मौका पाए कि सरकारलाई आलोचना गर्ने अनि वाह गजब बोल्यो भनेर, त्यस्तो बोल्ने प्रतिपक्षका रूपमा होइन, हामी देखिने र त्यो महसुस गर्ने प्रतिपक्षका रूपमा पनि रहन चाहन्छौँ। अब हामी दोस्रो चरणमा आज आयौँ, हिजोबाट हामीले आलोचना र त्यो अर्को चाहिँ नि सरकारका कमी कमजोरी औल्याउने चरणलाई चाहिँ हामीले अब त्यतातिर हामी नअल्मिलिने गरी अब सरकारलाई हामीले कहाँबाट सघाउन सक्छौँ, यो जिम्मेवारी सबैको, समाज हामी सबैको, हामी यही समाजका जिम्मेवार पात्रहरू, अब हामीले गर्ने क्रियाकलापले सरकारलाई सघाउँछ, सरकारलाई घचघचाउने काम हामी निरन्तर गरिरहन्छौँ, कमजोरीहरूलाई औलाउने काम गरिरहन्छौँ र सरकारको सहयोगी, तिनै तहका सरकारको सहयोगी बनेर रासोपा आवश्यक ठाउँमा आम नागरिकका घर घरमा, बाटोमा, सडकमा, जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ रासोपा रहन्छ। त्यही कुराको जानकारी आज गर्नको लागि यो खुल्ला छलफल, यो खुल्ला बैठक हो, बन्द कोठाको बैठकमा होइन कि खुल्ला बैठकमा उपलब्ध अहिले भएका साथीहरू, फिल्डभन्दा बाहिर भएका र विशेष गरेर अलिकति इफेक्टेड एरियाका साथीहरूसँग जम्मा भएर गरिएको खुल्ला छलफल हो। यो खुल्ला छलफलको निष्कर्षलाई हामी संश्लेषण गरेर सानो प्रतिवेदनका रूपमा अगाडि बनाएर त्यसैका आधारमा तत्काल साथीहरूलाई अगाडि बढाउँछौँ, पार्टी सिङ्गो काम गर्नेछ। चाडपर्वका बेलामा पनि हामी जागा छौँ, हामी एक्टिभ छौँ, हामी सक्रिय छौँ, हामी जनतासँग छौँ, कालोबजारी नहोस्, सरकारले गलत क्रियाकलापहरूलाई नियन्त्रण लिन सकोस् र आम नागरिकलाई चाहिँ नि महसुस गराउन सकोस् भन्ने कुरामा सचेत रहेर सचेत गराउने भूमिका निर्वाह गर्नको निमित्त गरिएको आजको यो खुल्ला छलफलमा सहभागी हुनुभएका पार्टीका विभिन्न पङ्क्तिका र शुभेच्छुकका रूपमा पार्टी कार्यालय छोटो नोटिसमा आउनुभएका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि साथीहरू फिल्डमा खटिरहनु भएको छ, स्पेसली आरएटी ऱ्यापिड एक्सन टिमका सम्पूर्ण साथीहरू, केन्द्रदेखि अनेक तहमा रहनुभएका साथीहरूलाई म उहाँहरूको निरन्तरको सक्रियताका लागि निकै धेरै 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 धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र उपस्थितिका लागि यहाँहरूलाई धन्यवाद, पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको विषय चाहिँ साथीहरूलाई फेरि हामीलाई क्वेसन सोध्न मन लागेको थियो भन्ने पनि छ होला, मलाई विश्वास छ पत्रकार साथीहरूको राष्ट्रिय राजनीतिसँग सम्बन्धित कति प्रश्नहरू छन् होला, तर आजको यो बैठक चाहिँ अलिक संवेदनशील, अलिकति घटनासँग सम्बन्धित र आम नागरिकलाई सघाउने विषयमा केन्द्रित भएका हुनाले राजनीतिक चाहिँ पत्रकार सम्मेलन या राजनीतिक किसिमका चाहिँ नि छलफलहरूमा गरिएका कुराहरूबाट अलिकति पर रहने हुनाले यसैसँग केन्द्रित रहेर पार्टी प्रवक्तालाई जिम्मेवारी मैले लिएको छु, नत्र अन्य विषय, अन्य जवाब, अन्य सवाल र अन्यतिर कुरा मोडिँदाखेरि हामीले गरेको यति महत्त्वपूर्ण कुरा, तपाईँका यति महत्त्वपूर्ण सुझाव अहिले
डाक्टर सोनी वाग्ले राख्नु भएको त्यति महत्त्वपूर्ण चाहिँ ती सुझावका उपर उहाँले गर्नुभएको रेस्पोन्स र यहाँ गणेश पराजुलीजी लगायत साथीहरूले गर्नुभएका यति महत्त्वपूर्ण यो छलफल छायामा नपरोस् भन्ने कुरामा सचेत हुँदै आजको यो बैठक यो खुल्ला बैठक यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। यस सम्बन्धी अन्य जानकारी दिनको निमित्त पार्टी प्रवक्ता भने यहाँहरूसँग साथमा रहनुहुनेछ। यहाँहरूलाई फेरि पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। नमस्कार।